my god, yeah. Oh my god. रहेको छ काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज आज दुर्घटनामा परेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै उडानहरू आज प्रभावित गरिएको छ, रोकिएको छ, प्रभावित पनि भएका छन् भने बङ्गलादेशको एयरलाइन्सलाई डाइभर्ट पनि गरिएको अवस्था थियो। र नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारीले जानकारी दिएअनुसार जहाज काठमाडौँबाट पोखरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता घटनाहरू कमै हुने गर्छ। हुन त अलिकति मौसमले गर्दा